विशेष गरी काठमाडौँ जाँदाखेरि अहिलेको यो एक दुई वर्षदेखि जुन समस्या आइरहेको छ एकदम दर्दनाकै समस्या छ। सरकारले यसको वैकल्पिक बाटोको पहिचान गरी र त्यो चाँडै नै सञ्चालनमा अथवा बनाइदिनको लागि चाँडै पहल गरोस्। त्यसपछि अब मान्छेको इक्जाम हुन्छ, अब टाइम जस्तो भोलि इक्जाम छ भनेर आज 4-5 बजीसम्म त्यहाँ पुग्ने हुन्छ, अब कहाँ बस्नु पऱ्यो खोज्नु पऱ्यो है, अब टाइम हेर्ने लाग्छ यहाँबाट जाँदाखेरि 4-5 घन्टा क्यालकुलेट गरेको हुन्छ, 8-9 घन्टा टाइम लागिहाल्छ। अनि त्यहाँ बस्ने कहाँ बस्ने बेलुका अब जल्दीमा बस्छ कि काठमाडौँ पुगिसकेपछि त्यसको चाहिँ एकदम लास्टै समस्या छ कि यात्रुहरूलाई त अब सोचेको भन्दा त धेरै असर परिरहेको छ। अन्त विकास हुनु यात्रुहरूको लागि राम्रै हो होइन, अब देश विकास हुनु राम्रै कुरा हो, तर त्यो विकासको क्रममा चाहिँ यात्रुहरूलाई अब भनेको समयमा कसैलाई अब टाइममा पुग्नुपर्ने हुन्छ, कसैको अब गाडी चेन्ज गरेर अर्को गाडी चढेर जानुपर्ने हुन्छ, समयमा पुग्नलाई एकदम समस्या भइरहेछ। यो धुलो मैलोले गर्दा पनि अब कतिपय रोगहरू पनि उत्पन्न भइरहेको थाहा पाइयो है, समस्या चाहिँ धेरै समस्या देखि अब यहाँ मेन समस्या त हामी अब टाइममा पुग्न सकिने त एक दिनभरि मार्न पर्छ 7 घन्टाको बाटोलाई, त्यो समस्या भयो। अर्को चाहिँ अब धुवा धुलोले गर्दा यो श्वासप्रश्वासको उपद्रवमा आइरहेछ, तपाईँको झ्याल थुलो हिँड्नुपर्ने सोफिस्टिकेसन बढी भइरहेछ रुगा खुट्टी है। अनि अर्को मेन कुरा त अब यो डेभलपमेन्ट त ठिकै हो तर टाइमिङ भएन कि, दिनभरि त्यो काम गरेर यो गर्दा भन्दा राति काम गर्न सकिन्छ बेस्ट हुन्थ्यो तपाईँ भन्ने धारणा हो। अब अरू त अब यस्तै चलिरहेछ, अब सामान्य नै चलिरहेछ अहिलेसम्म, अब चाहिँ चाँडो बन्दी हुन्थ्यो भन्ने छ हाम्रो, अब यो चाहिँ चाँडै सकिएर हामीलाई समस्याबाट अलिक छिटो उन्मुक्ति पाइन्छ, रेगुलर हिँड्नुपर्ने हुन्छ, महिनामा 2-3 चोटि अरू त गर्नुपर्ने हुन्छ, समस्या हुन्छ हामीलाई चाहिँ, त्यो चाहिँ मेन विशेष गरी यो नानगढ मुली खण्डको जुन बाटो भनिरहेको छ यो समयमा नेपाल सरकारले अलिकति प्राथमिकता नदिनाले सबै यात्रुहरूलाई एकदमै मर्का परिरहेको छ। जति सक्दो सरकारले पहिलो प्राथमिकता यो बाटो दिनुपर्छ, किनभने राजधानी जोड्ने बाटो यो मात्रै भएको हुनाले यसलाई प्राथमिकतामा राख्नुपर्छ। यसले गर्दाखेरि सर्वसाधारणलाई यति समस्या परेको छ भन्ने कुराहरू अब यो प्रत्यक्ष रूपमा चाहिँ हिँड्नेहरूले पनि भोगिरहेका हुन्छन्। वास्तवमा उनीहरूले नै यसलाई चाहिँ नि प्रत्यक्ष रूपमा आएर हेरेर जाने हो भने वास्तवमा प्रधानमन्त्रीहरू मन्त्रीहरू सम्बन्धित विभागका सचिवहरू आएर हेर्नु पर्यो यहाँ जनताले कुन शास्ति भोगिरहेका छन्, त्यो भयो भने बल्ल तदारूपता हुन्छ, त्यही किसिमले फलोअप गर्नु पर्यो। फलोअपको नै कमीको कारणले गर्दाखेरि यो ठेकेदारहरू जुन किसिमका कस्तो कस्तो छन् उनीहरू र उनीहरू बिचको मिलोमतको कारणले गर्दा यो ढिलो भइरहेको छ। वास्तवमा यो धुवा धुलो समयमा पुग्न नसकिने बिचमा गाडी बिग्रिने अलपत्र पर्ने यही समस्याहरू हुन् नि त, वास्तवमा समस्या त यिनैहरू हुनु र यसलाई जति सक्दो छिटो बढ्नु पर्यो। यो धेरै ठाउँमा जाम पर्छ, हामी अस्ति आउँदाखेरि पनि यस्तै जाम परेको, बिहान हिँडेको 10 बजे बेलुका हामी 5 बजे पुगेको थियौँ, आज पनि त्यस्तै छ, धेरै ठाउँमा पर्छ जाम। अब समस्या त अब यस्तो धुलो छ धुवा छ अब मान्छेहरूलाई होइन अब भोक लाग्छ के हुन्छ दुनियाँ, समस्या त परिरहेको छ नि, बच्चाहरू हुन्छन् बुढाबुढी हुन्छन् अनि टाढा टाढा पुग्नुपर्ने हुन्छ, समस्या त धेरै छ नि त।